आज हमें पूरे अर्थ होम को क्वाड करने है ना, अर्थ होम भेरी इंपोर्टेंट क्वेश्चन आँच यो बाट, यो सी में र सबभन्दा पहिला यो के क्वेशन छ हाम्रो, माउथ अफ द अर्थ होम लाई के भनिन्छ, कति सजिलो क्वेशन, माउथ अफ द अर्थ होम लाई के भनिन्छ, यो नि हेर, यो कालाइटम र गिजार त सबले काट्न सक्छ होइन, सबले काटिदिन्छ, तर पेरी एस्टोमियम र प्रो एस्टोमियममा के हुन्छ, कन्फ्युज भइहाल्छ। अब यो कसरी कन्फ्युज नहुने, हेर यसरी याद राख्ने, एउटा प्रो अनि मोबाइल हुन्छ त्यो याद राख्ने होइन, प्रो मोबाइल हुन्छ भनेर, यो प्रो भनेको के हुन्छ, अनि मोबाइलको यमबाट के राख्ने, मस्क्युलर वर्गन याद राख्ने होइन, मस्क्युलर वर्गन त यो भनेको प्रो भनेको प्रोको लागि हुन्छ, मस्क्युलर ओर्गेन्स हुन्छ त्यो याद राख्ने, यमबाट मस्क्युलर, ओबाट ओर्गेन्स याद राख्ने होइन, मस्क्युलर ओर्गेन्स, मस्क्युलर ओर्गेन्स त यो प्रो एस्टोमियम हुँदैन, के हुन्छ पेरी एस्टोमियम हुन्छ, के हुन्छ पेरी एस्टोमियम एन्सर हुन्छ। नेफ्रो एस्टोम्स आर एब्सेन्ट इन, नेफ्रो एस्टोम्स, यो नेफ्रो एस्टोम्स जुन छ नि यो केमा मात्र प्रेजेन्ट हुन्छ, यो नेफ्रो एस्टोम्स मात्र केमा प्रेजेन्ट हुन्छ, यो सेप्टल नेफ्रिडियामा मात्र प्रेजेन्ट हुन्छ होइन, मात्र हुन्छ, सेप्टल नेफ्रिडियामा मात्र हुन्छ, त कुन कुनमा एब्सेन्ट भयो, भएर इन्टेगोमेटेरी नेफ्रिडियामा के हुन्छ, एब्सेन्ट हुन्छ, सेप्टलमा यहाँ प्रेजेन्ट हुन्छ, त्यसैले यहाँ एब्सेन्ट हुँदैन, एउटा फेरेन्जियल नेफ्रिडियामा भनेको मतलब एन्सर ए एन्ड सी हुन्छ, के हुन्छ एन्ड सी, हेर अब अर्को क्वेसन छ क्या, 15 सेगमेन्ट्स अफ फेरिटिमिया, फेरेटिमाको हो 15 सेगमेन्ट, 15 सेगमेन्ट्स हुन् फेरेटिमाको, त्यहाँ कुन कुन नेफ्रिडिया हुन्छ, हेर 15 सेगमेन्ट्समा त 15 सेगमेन्टमा हेर 15 सेप्टल पनि हुन्छ, अनि यो इन्टेगोमेटरी जुन हुन्छ नि दुवै सबै ठाउँमा हुन्छ, त्यसैले यो ए नम्बर एन्सर हुन्छ, सेप्टल नेफ्रिडिया इन्टेगोमेटरिया, विच अफ द फलोइङ इक्जो इक्जो नेफ्रिक, इक्जो नेफ्रिक एउटा हुन्छ इन्टेरो नेफ्रिक, अर्को हुन्छ इन इक्जो, एउटा ट्रिक हुन्छ एसपिइएनटी होइन, एसपिएनट त यो एसपीवाला होइन, अर्को वाला हुन्छ त फेरेन्जियल प्रोटो नेफ्रिक हुँदैन, इन्टेगोमेट्री नेफ्रिडिया हुन्छ, के हुन्छ इन्टेगोमेट्री नेफ्रिडिया होइन। फिमेल जेनाइटल एपर्चर कतिमा, एपर्चर भनेको छैन फिमेल जेनाइटल एपर्चर, हेर यफबाट के हुन्छ 14 होइन, 14 याद राख्ने, 14 भनेको मतलब 14मा हुन्छ, 14मा हुन्छ के हुन्छ 14मा, 14 सेगमेन्टमा हुन्छ, र कसरी हुन्छ मिड भेन्ट्रल, भेन्ट्रलतिर हुन्छ मिडमा हुन्छ, नेफ्रिडिया, नेफ्रिडियाहरू अल द वेस्टेज प्रोडक्ट कहाँबाट निकाल्छ, नेफ्रिडिया जुन छ नि यो सेलमबाट या ब्लडबाट निकाल्छ र ब्लडबाट निकाल्ने गर्छ, सिटा, सिटा होइन, सिटा कहाँ कहाँ प्रेजेन्ट हुन्छ, एक्सेप्ट कुन कुनमा एक्सेप्ट हुँदैन, सिटा, सिटा एब्सेन्टवाला सोच्छ क्वेसन, सिटा कहाँ कहाँ एब्सेन्ट हुन्छ, फर्स्टमा हुन्छ, लास्टमा र कलाइटर रिजनमा, फर्स्ट लास्ट कलाइटर रिजनमा के हुन्छ एब्सेन्ट हुन्छ, फर्स्ट लास्ट र कलाइटर रिजनमा के हुन्छ एब्सेन्ट हुन्छ। सब फेरेन्जियल नर्भ सोधिनु, सब फेरेन्जियल नर्भ, नर्भ हेर यो ब्रेनमा, ब्रेनमा के हुन्छ 8-10 पेयर हुन्छ, 8-10 पेयर हुन्छ, त्यसपछि सर्कम फेरेन्जियल, सर्कम फेरेन्जियलमा 2 पेयर हुन्छ, अरू बाँकी जुन छ नि सबैमा के हुन्छ 3 पेयर हुन्छ, 3 पेयर त कति हुन्छ यहाँ सर्कम फेरे सब फेरेन्जियल सर्कम त होइन, 3 पेयर हुन्छ, कति हुन्छ 3 पेयर्स, 4 पेयर अफ हर्ट, 4 पेयर अफ हर्ट के हुन्छ, फर्स्टमा 7, 9मा योमा ल्याटरल हर्ट हुन्छ, ल्याटरल हर्ट हुन्छ भने 12 अनि 13मा ओइसोफेगल हर्ट हुन्छ, ओइसोफेगल हर्ट हुन्छ के हुन्छ, ओइसोफेगल यस्तो के हुन्छ 7, 9, 12, 13। नेफ्रिडिया आर नोट फाउन्ड इन द फेरिटिमा, फर्स्टमा नेफ्रिडिया आएर फर्स्ट सेकेन्ड र थर्ड सेगमेन्टमा हुँदैन, फर्स्ट होइन, फर्स्टदेखि फर्स्ट सेकेन्ड थर्ड थर्ड सेगमेन्टसम्ममा हुँदैन नेफ्रिडिया। अर्को क्वेसन के छ,
इन अर्थवर्म द कोपुलेशन इन द अर्थवर्म द कोपुलेशन टेक्स प्लेस एट अर्थवर्म में कोपुलेशन कहाँ हुन्छ डे टाइम में हुन्छ कि नाइट टाइम में हुन्छ हैन र डे में तो हुँदैन नाइट टाइम में हुन्छ रेनी सीजन भएको बेला रेनी सीजन को भएको बेला के हुन्छ र माउन्थ कुनै बेला सोधेको नि के हुन्छ अप्रिल टू जुलाईसम्म मान्छ अप्रिल टू जुलाईसम्म हेमोग्लोबिन डिजोल्भ हुन्छ प्लाज्मामा हेमोग्लोबिन र हेमोग्लोबिन जुन हुन्छ नि प्लाज्मामा डिजोल्भ हुन्छ योमा के हुन्छ नो आरबिसी आरबिसी हुँदैन प्लाज्मामा डिजोल्भ हुन्छ त्यसैले यो के हुन्छ रेड ब्लड हुन्छ ब्लड के हुन्छ रेड हुन्छ आरबिसी हुँदैन त केमा हुन्छ अर्थवर्ममा होइन अर्थवर्ममा सेप्टा इज एब्सेन्ट यिनीहरू सेप्टा नोट कन्फ्युज हुने कन्फ्युज हुँदैन नहुने सिटामा र सेप्टामा सेप्टा र सिटामा कन्फ्युज नहुने र सिटा केमा छ वान टू फोरमा के हुन्छ एब्सेन्ट हुन्छ सिटा सेप्टा के हुन्छ वान टू फोरमा एब्सेन्ट हुन्छ वान टू फोर सेगमेन्टमा एब्सेन्ट हुन्छ फेरेन्जियल नेफ्रिडिया कहाँ कहाँ प्रेजेन्ट कतिमा प्रेजेन्ट हुन्छ र फेरेन्जियल नेफ्रिडिया फोर फाइभ सिक्स सेगमेन्टमा हुन्छ फोर फाइभ सिक्स सेगमेन्ट किनभने फ्यारेन्स कहाँ हुन्छ फ्यारेन्स जुन हुन्छ यो थ्री अनि फोर सेगमेन्टमा हुन्छ त यसको नजिक बेला हुन्छ थ्री फोर हेर फाइभमा हुँदैन सिक्स बेलामा हुन्छ सिक्स बेलामा र यो फोर फाइभ सेगमेन्टवाला जुन छ नि बकल क्याभिटीमा हुन्छ फ्यारेन्समा ओपन हुन्छ भने यो सिक्सवाला केमा ओपन हुन्छ बकल क्याभिटीमा ओपन हुन्छ डुरिङ द कोपुलेसन भएको बेला अर्थवर्म स्पर्म कहाँबाट रिसिभ गर्छ स्पर्म्याथिकल पोरबाट रिसिभ गर्छ र किनभने यो जब यो मेल जुन हुन्छ नि मेलको पोर जुन हुन्छ नि योबाट स्पर्महरू स्पर्मिथिकल पोरमा टेम्पोररी कलेक्ट भएर आउँछ तर कोपुलेसन त्यति बेला हुन्छ त्यति कोपुलेसन हुन्छ त योबाट फेरि अर्को नेगेटिभ फिमेलमा जान्छ कि फिमेलमा जान्छ होइन फिमेलमा जाने गर्छ फेरेन्जियल नेफ्रिडिया कहाँ पाउँछ नजिकैको पाउँछ बकल क्याभिटी र फ्यारेन्सको नजिकमा पाउँछ होइन बकल क्याभिटी फ्यारेन्स र ओसोफ्यागसको बिचमा र नम्बर अफ हर्ट कति पेयर हुन्छ फोर पेयर हुन्छ इन अर्थ फ्रम द एक्सटर्नल टेक्स प्लेस केबाट एक्सप्रेसन हुन्छ नेफ्रिडियाबाट हुन्छ होइन डोर्सल फोर केको लागि हुन्छ सिलुमिक फ्लुडको लागि हुन्छ सिलुमिक फ्लुड वेस्टेजको लागि नै अर्थ फ्रम क्लाइटल केमा हेल्प गर्छ ककुन फर्मेसनमा हेल्प गर्छ नर्व कोड हेर अर्थ फ्रमको नर्व कोड यो भेरी इम्पोर्टेन्ट क्वेसन हो डोर्सल हुन्छ कि होली हुन्छ कि भेन्ट्रल हुन्छ सोलिड हुन्छ भेन्ट्रल र सोलिड नर्भ कोड हुन्छ फङ्सन अफ क्लाइटेलम हेर क्लाइटेलमलाई के पनि भनिन्छ सिङ्गुलम भनिन्छ के भन्छ सिङ्गुलम क्लाइटेलमलाई सिङ्गुलम पनि भन्ने गर्छ त्यो याद राख्ने अनि यसको काम के हुन्छ कोपुलेसन कि कोकुन फर्मेसन क्लाइटेलम कहाँ प्रेजेन्ट हुन्छ फोर्टिन फिफ्टिन सेकेन्डमा अर्थवर्म किन ब्राउन हुन्छ किनभने पोर्फाइरिन पिगमेन्ट हुन्छ होइन पोर्फाइरिन पिगमेन्ट हुन्छ ओआर याद राख्ने ओआर होइन हाउ मेनी स्पर्मेथिकल पोर स्पर्मिथिका पोर यो क्वेसन आइसकेको छ केमा 2022 पनि 2021 पनि तर फोर पेयर हुन्छ विच अफ द फलोइङ कमन टु द म्यानमा हेर कमन भनिदियो कसको म्यानमा पनि अर्थमा पनि त के हुन्छ युरियो र युरियो टेलिकन्ट युरिको टेली
युडीको त हुँदैन, अनि युडियो टेलीको हुन्छ, युडियो टेली यो हुन्छ। तर यो अथोमी वेट भएको बेला, वाटरमा भएको बेला एमोनो टेलीको पनि हुन्छ, भएको बेला अरू वेल फेड भनिदियो भने वेल फेड अर्थोम के हुन्छ, एमिनोटेलिक हुन्छ, यो एमिनोटेलिक। तर अहिले बेस्ट हुन्छ युरियोटेलिक हुन्छ। विच अफ द फलोइङ रेड ब्लड सेल्स, ब्लड हेर के हुन्छ, ब्लड हुन्छ रेड, तर डजन्ट ह्याभ रेड ब्लड सेल, त आरबिसी छैन, आरबिसी छैन, नो आरबिसी केमा हुन्छ, अर्थोममा के हुन्छ, अर्थोममा होइन। त्यसपछि के भन्छ, फिमेल जेनाइटल एपर्चर, फिमेल 14 एडुकेसन पनि रिपिट भयो, 14 हुन्छ होइन, 14 हुन्छ। र यो कसरी हुन्छ, मिड भेन्ट्रली हुन्छ, मिड भेन्ट्रली यो 18 के हुन्छ, मेल हुन्छ, मेल जेनाइटल एपर्चर हुन्छ, मेल जेनाइटल एपर हुन्छ, भेन्ट्रल ल्याटरल हुन्छ, के हुन्छ, भेन्ट्रल ल्याटरल। एक्जोनेफ्रिक एक्सप्रेसन, एक्जोनेफ्रिक भनेको के हुन्छ, इन्टेगोमेटिडिया, इन्टेगोमेटिडिया हुन्छ। सेमिनल भेसिकल्स कति सेगमेन्टमा प्रेजेन्ट हुन्छ होइन, सेमिनल भेसिकल्स कतिमा प्रेजेन्ट हुन्छ, 10, 12 हुन्छ, के हुन्छ, 11 र 12 प्रेजेन्ट हुन्छ, के हुन्छ, 11 अनि 12 प्रेजेन्ट हुन्छ होइन। गिजार्ड इन अर्थवर्म्स, गिजार्ड के को लागि हुन्छ, गिजार्ड जुन हुन्छ नि यसको गिजार्ड के हुन्छ, र 8 सेगमेन्टमा हुन्छ, गिजार्डको लागि लेखिहाल, यसको सेगमेन्टमा हुन्छ। अनि थिक सर्कुलर मसल्स हुन्छ, अनि मेकानिकल डाइजेसन हुन्छ। र अर्को काम यसको के हुन्छ, क्रस अर ग्रिडिङ द फ्रुट हुन्छ, के हुन्छ, क्रसिङ अर ग्रिडिङ द फ्रुट। 8 सेगमेन्टमा हुन्छ, थिक सर्कुलर मसल्स हुन्छ, अनि मेकानिकल डाइजेसन, यो थिक सर्कुलर मसल्स ओन्ली हुन्छ, त्यो बुझिहाल्नु। इन्टेस्टिनल केका प्रेजेन्ट हुन्छ, लङ सेगमेन्ट, यो कति मान्छ र 26 देखि माथि गएको हुन्छ इन्टेस्टिनल केका 26 देखि माथि गएको हुन्छ। र यो के फर्म गर्छ, त फर्म गर्छ अमाइलेज फर्म गर्छ अरू यसलाई अमाइलोटिक फर्मेन्ट भनिन्छ, के हुन्छ, अरोमेटिक फर्मेन्ट, जस के गर्छ, स्टार्च इमिटिङ इन्जाइम हो, के हुन्छ, स्टार्च इमिटिङ इन्जाइम्स, फरवार्ड अपवार्ड तिर माथितिर हुन्छ 23 अर 22। क्लोरोफिल सेल्स, यो क्रोमोफिल सेल्सलाई के भनिन्छ, सेलेबरी ग्ल्यान्ड भनिन्छ, के हुन्छ, सेलेबरी ग्ल्यान्ड भनिन्छ। र यो कहाँ प्रेजेन्ट हुन्छ भने फ्यारिङ्समा हुन्छ, के हुन्छ, फ्यारिङ्समा हुन्छ। र यो हेर अमाइलेज सेक्रेट गर्दिनँ, लिपिएज पनि सेक्रेट गर्दिनँ, यो सेक्रेट गर्छ प्रोटिएजेज, सेक्रेट गर्छ के, सेक्रेट गर्छ प्रोटिएजेज। र सिटा इज एब्सेन्ट, फेरि यही क्वेसन आयो, सिटा कहाँ एब्सेन्ट हुन्छ, फर्स्ट लास्ट र क्लाइटो रिजनमा, फर्स्ट लास्ट क्लाइटो रिजनमा के हुन्छ। र यो सिटा जुन हुन्छ नि, यो के हो, लोकोमोटरी ओर्गेन हो। र कमन टु द लिज सेन्टिपेड र अर्थोम, कमन के हुन्छ, अर्थोम र लिज र सेन्टिपेड हुनु अर्थोम भएर। तर के कमन हुन्छ लिज र सेन्टिपेड अनि अर्थोमको बिचमा, र यो हर्माफ्रोडाइट जुन छ नि यो सबै हुँदैन, कुनै यो हर्माफ्रोडाइट हुँदैन, एब्सेन्स अफ लेग त यो हुँदैन, माल्टेजियन ट्युबुल अर्थोममा त हुँदैन, यो भेन्ट्रल नर्भकोड हुन्छ, भेन्ट्रल नर्भ सबै इन्भर्टिब्रेटहरूमा के हुन्छ, भेन्ट्रल नर्भकोड हुन्छ, इन्भर्टिब्रेट इन्भर्टी
ब्रेड में के होता वेंट्रल नर्कोड के होता वेंट्रल नर्कोड यूज रखने वेंट्रल नर्कोड अभी कस्त हो सोलिड होता सोलिड डोर्सल मेडियल लाइन अफ द अर्थ फॉर्म के डिनोट कर डोर्सल नहीं लाइन भो अब यो ब्लड भेसल्स डोर्सल ब्लड भेसल्स डिनोट कर डोर्सल ब्लड भेसल्स डिनोट करने 40% के ओएस मात्र दी राखियो अर्थफॉर्म लाई रहा एटा स्ट्रक्चर लेफ्ट हो स्ट्रक्चर लेफ्ट हो स्ट्रक्चर लेफ्ट हो सीटा जो हो सीटा हो अब सीटा किन लेफ्ट हो क्योंकि यह के बने किटिन ले बने मेडअप ले मेडअप के बने किटिन ले सीटा तेल के लेफ्ट लेफ्ट हो सीटा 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 के बने किटिन ले पेक्टिन ले काटिलेज होना किटिन क्यूटिकल हो किटिन होना काइटिन हो सीएचआईटीआईएन काइटिन ले काइटिन ले क्यूटिकल क्यूटिकल अफ अर्थवर्म इज सेग्रेटेड बाई क्यूटिकल के बना लेयर जो लेयर तीनटा लेयर होटा के होता क्यूटिकल होता अर्थवर्म में ते पीछे इपिडर्मिस इपिडर्मिस सेक्रेटेड बाई के सेक्रेट कर क्यूटिकल सेक्रेट के कसले क्यूटिकल जो मथि में जो इसलिए इसलिए ना क्यूटिकल सेक्रेट कर इपिडर्मिस क्यूटिकल सेक्रेट कर क्यूटिकल सेक्रेट कर पोरफाइरिन अर्थवर्म पोरफाइरिन पिगमेंट जो ग्रे पिगमेंट हो ग्रे ग्रे पिगमेंट पोरफाइरिन पिगमेंट के हो मेनली क्यूटिकल में होते हैं इपिडर्मिस में होते हैं लंगिट्यूडल में होते हैं के हो सर्कुलर सर्कुलर में हो पोरफाइरिन को काम के होता प्रोटेक्ट यहाँ नहीं पोरफाइरिन पोरफाइरिन फंगसंग पोरफाइरिन को काम के होता कि यो कलर पनि इम्पार्ट गर्छ कस्तो कलर ब्राउन कलर ब्राउन कलर है ब्राउन कलर ब्राउन कलर रेस्पिरेशन मात्र गर्दैन रिप्रोडक्शन पनि गर्दैन के गर्छ प्रोटेक्ट फ्रम हार्मफुल हार्मफुल रेहरू जो हुन्छ नि सनलाइट मूनलाइट त्योबाट के गर्छ प्रोटेक्ट गर्ने काम गर्छ यो पोरफाइरिन हैन लाइक क्लोरागोजेन सेल्स र क्लोरागोजेन सेल्स यो एनालगस हो केसंग लिवरसंग अब हम लिवर जो भर्टिब्रेट को लिवर तो के स्टोर कर फैट फैट हो तो फैटर के यो एक्सप्रेसन में हेल्प करना एक्सप्रेसन में करो के यो जति बेला के खाँचा फूड फूड सिलिकेट्स खाँचा के एक्सक्रिएट करना एक्सक्रिएट कर फूड सिलिकेट के एक्सक्रिएट कर स्टोर फैट कर यो एक्सक्रिएसन में हेल्प करेंगे हेल्प कर एक्सक्रिएसन में के को एक्सक्रिएसन में सिलिकेट फूड को स्टोर में आ स्टोर फूड कर स्टोर फैट फैट स्टोर करने कसले लिवर ले इन अर्थवर्म द फंक्शन अफ क्लोरागोजेन सेल्स क्लोरागोजेन सेल्स में भन्दियो के भन्दियो एक्सक्रिएसन हुन्छ त एक्सक्रिएसन हैन एक्सक्रिएसन अब पार्ट अफ एलिमेंट्री कैनल इंटरनली लाइन बाई क्यूटली क्यूटिकल्स क्यूटिकल ले लाइन हुन्छ केले क्यूटिकल एलिमेंट्री कैनल्स र क्यूटिकल ले लाइन भएको भनेको मतलब क्यूटिकल ले लाइन हुन्छ कुन हुन्छ गिजार्ड हुन्छ अब गिजार्ड यो किनभने यो गिजार्ड किन लाइन हुन्छ क्यूटिकल ले किनभने यो मा ओन्ली के हुन्छ मस्क्युलर सर्कुलर मसल्स हुन्छ ओन्ली के हुन्छ सर्कुलर मसल्स लेयर हुन्छ एउटा मात्र लेयर हुन्छ सर्कुलर मसल्स त्यसले यो त्यसैले यो के हुन्छ गिजार्ड क्यूटिकल ले के हुन्छ लाइन भएको हुन्छ क्यूटिकल ले लाइन भएको हुन्छ अब क्याल्सिफेरस ग्ल्यान्ड र यो क्याल्सिफेरस ग्ल्यान्ड जुन छ नि यो के सेक्रेट गर्छ सेक्रेट के गर्छ भन यो लाइम सेक्रेट गर्छ लाइम भनेको के हो सीए सीएओ हो सीएओ हैन लाइम हो सेक्रेट गर्छ सीएओ र यसलाई नै रेड ग्ल्यान्ड पनि भनिन्छ के भन्छ रेड ग्ल्यान्ड भनिन्छ रेड ग्ल्यान्ड भनिन्छ
र यसको काम के हुन्छ न्यूट्रलाइज द एसिडिक अफ सोइल सोइललाई के गर्छ न्यूट्रलाइज गर्छ र यो प्रेजेन्ट हुन्छ कहाँ स्टोमकमा हुन्छ कहाँ हुन्छ स्टोमकमा प्रेजेन्ट हुन्छ कहाँ प्रेजेन्ट हुन्छ स्टोमकमा हेर क्यालसिफेरस सिमेन्ट स्टोमकमा हुन्छ लाइन सेग्रेट गर्छ अरू यो क्याल्सियम सेग्रेट गर्ने गर्छ र यो डिफ्रेन्ट प्रोटियोलाइटिक इन्जाइम्सहरू पनि के गर्छ लाइटिक इन्जाइम्स पनि सेक्रेट गर्छ होइन र यो ग्ल्यान्डमा के हुन्छ दुइटैमा के हुन्छ बोथ साइड के हुन्छ बोथ साइड एस्पिन्सर हुन्छ के हुन्छ एस्पिन्सर यो पनि याद राखे क्रोमोफिल सेल्स क्रोमोफिल सेल यो कहाँ हुन्छ क्रोमोफिल सेल्स केमा हुन्छ सेलिब्रिक ल्यान्डमा म्युकसवटा प्रोटिजेजहरू सेग्मेन्ट प्रोड्युस गर्छ म्युकस एन्ड प्रोटिजेज सेक्रिएट गर्छ अन्त डोर्सल ब्लड भेसल्स फेरि हामी डोर्सल ब्लड भेसल्स कहाँबाट हुन्छ डिस्ट्रिब्युसिङ द फर्स्ट 13 सेगमेन्ट होइन 30 सेगमेन्टमा आउँदिन 9-13 मतलब बुझ्यो होला कि डिस्ट्रिब्युस ब्लड कलेक्ट गर्छ कहाँबाट 13 सेगमेन्टबाट होइन 13 सेगमेन्टबाट फर्स्ट 13 सेगमेन्टबाट क्वेसन सुन्नु द डोर्सल ब्लड भेसल्स इन फेरिटीमा फेरिटीमा के हुन्छ डिस्ट्रिब्युटिङ इन फर्स्ट 13 सेगमेन्टमा हुन्छ के हुन्छ फर्स्ट 13 सेगमेन्टमा ल्याटरल ओसोफेगल्स हट ल्याटरल ओसोफेसियल हट जुन छ नि यो डोर्सल कनेक्ट ल्याटरल ओसोफेसियल हट इन द अर्थवर्म कनेक्ट के गर्छ यो दुईवटा ब्लड भेसल्सहरूलाई दुईवटा ब्लड भेसल्सलाई के गर्छ कनेक्ट गर्छ डोर्सल ब्लड भेसल्स र भेन्ट्रल ब्लड भेसल्सलाई के गर्छ कनेक्ट गर्ने काम गर्छ त्यो दुइटैलाई कनेक्ट गर्छ र मेन डिस्ट्रिब्युसन ब्लड भेसल्स इन द अर्थवर्म मेन डिस्ट्रिब्युटिभ धेरै डिस्ट्रिब्युटिभ ब्लड भेसल्स कुन हो अर्थवर्ममा सब डिस्ट्रिब्युटिभ धेरै सबै ठाउँमा मोड के हुन्छ भेन्ट्रल रहेर यो डोर्सल जुन छ नि मात्र फर्स्ट 13 गर्छ फर्स्ट 13 मात्र डोर्सल हुन्छ तर 13 पुरै लास्टसम्म कुन हुन्छ लास्टसम्म मेनी कुन भयो भेन्ट्रल हुन्छ ब्लड भेसल्स हेलो भल्भ कुनमा भल्भ हुन्छ र डोर्सल जुन छ नि योमा एउटा याद राख्ने मात्र यो यसभन्दा स्मलेस्ट हुन्छ डोर्सल स्मलेस्ट हुन्छ र यो 13 सेगमेन्टसम्म हुन्छ फर्स्ट 13 सेगमेन्टमा हुन्छ यो याद राख्नु फर्स्ट 13 सेगमेन्टमा हुन्छ डोर्सल त्यो याद राख्ने अरू बाँकीमा सबैमा यो हुन्छ तर अहिले हामीलाई कोही सोच्छ भल्भ कहाँ हुन्छ अरू योमा त म भल्भ भनेको छुइनँ भल्भ मात्र के हुन्छ भेन्ट्रलमा हुन्छ भीबाट र यसरी आफ्नो भेन्ट्रल भी कमन हुन्छ होइन अर्थोम रिस्पायर अर्थोममा के हुन्छ रिस्पायर हुन्छ क्युट्यानियस रिस्पायर के हुन्छ क्युट्यानियस रेस्पिरेसन हुन्छ क्युट्यानियस रेस्पिरेसन हुन्छ टिप्लोसोलबाट हुँदैन टेनिडियाबाट पनि हुँदैन सेलेक्टर पनि हुँदैन मोइस्ट स्किनबाट हुन्छ नेफ्रिडिया अब द अर्थोम इन्टेरो होइन एसपिएन्ट आयो एसपिई एन्टिस्पेन्ट सेप्टल पनि हुन्छ फेरेन्जियल पनि हुन्छ बोथ अफ दिस हुन्छ ब्रेन अफ द अर्थवर्म सिचुएटेड इन हेर ब्रेन जुन छ नि कहाँ सिचुएट हुन्छ ब्रेन यो ब्रेनलाई के पनि भनिन्छ सुपडा फेरेन्जियल अब फ्यारेङ्स जुन छ नि फ्यारेङ्स केमा हुन्छ 3 र 4 हुन्छ त 3 यहाँ के हुन्छ ब्रेन हुन्छ र यो 4 के हुन्छ सब फेरेन्जियल हुन्छ तब 3 सेगमेन्टमा के हुन्छ हाम्रो ब्रेन हुन्छ
फेरिटिमामा यस्तो ग्ल्यान्ड जसले के गर्छ हेल्प इन बाइन्डिङ अरू एट्याचमेन्टमा, होइन बाइन्डिङ एट्याचमेन्टमा हेल्प गर्छ अरू कोपुलेसन भएको बेलामा एट्याचमेन्टमा आएर एट्याचमेन्ट यो भनेको के हो एट्याचमेन्ट एट्याचमेन्टमा हेल्प गर्ने एबाट आउने एसेसोरी ग्ल्यान्ड गर्छ त्यो यो एल्बुमिन ग्ल्यान्ड होइन एसेसोरी ग्ल्यान्ड र यो प्रोस्टेट ग्ल्यान्डको के काम हुन्छ पियन याद राख्ने पियन होइन योनबाट के हुन्छ नरिसमेन्ट गर्छ नरिस मेन्ट गर्छ एट्याचमेन्टमा एसेसरी गर्छ प्रोस्टेटले के गर्छ नरिसमेन्टमा गर्छ मेन स्क्रिटरी प्रोडक्ट मेन स्क्रिटरी प्रोडक्ट अफ अर्थवर्म के हो र मेन स्क्रिटरी प्रोडक्ट एमोनिया एन्ड युरिया हुन्छ मेन स्क्रिटरी प्रोडक्ट के हुन्छ एमोनिया पनि हुन्छ युरिया पनि हुन्छ फोरेस्ट अफ नेफ्रिडिया भन्नाले के भनिन्छ क्लाइटोर रिजन हुन्छ होइन फोरेस्ट अफ नेफ्रिडियालाई के भनिन्छ त्यसलाई क्लाइटोर रिजन के हुन्छ क्लाइटोर रिजन क्लोरागोजेन सेल्स क्लोरागोजेन सेल्स यो क्लोरागोजेन्स क्लोरागोजेन सेल्स के हुन्छ लिभर हुन्छ लिभर हुन्छ होइन लिभर इन्भल्भ इन द एक्सक्रिसन अफ वाटर बग यो के हुन्छ फ्याट स्टोरेज गर्छ के गर्छ फ्याट स्टोरेज गर्छ इन अर्थ फर्म टेस्टिस अकर्स टेस्टिसमा बनेको थियो 10 र 11 हुन्छ के हुन्छ 11 10 अनि 11 अब हेर 10 र 11 अझै के हुन्छ इन्टेरियर लुप हुन्छ इन्टेरियर लुप हुन्छ 10 11 त्यसपछि भ्यास डिफरेन्स पनि के हुन्छ योमा हुन्छ यो याद राख्ने होइन भिएटी भ्याट केमा हुन्छ 10 to 11 भ्याट केमा हुन्छ 10 to भीबाट भ्याट डिफरेन्स इन्टेरियर लुक अनि टीबाट टेस्टिक 10 to 11 हुन्छ टिफ्लोसोल्स टिफ्लोसोल्स के गर्छ होइन टिफ्लोसोल्सको एउटा मात्रै याद गर्ने इन्क्रिज द के गर्छ इन्क्रिज के गर्छ एब्जर्भिभ एरिया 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 बढाउँछ टिफ्लोसोल्सको एरिया बढाउँछ त्यो काम मात्रै हो याद राख्यो भने र अर्थमा ओभ्याडी कतिमा सिचुएटेड छ होइन ओभ्याडी ओभ्याडी 13 सेकेन्डमा सिचुएटेड छैन 13 अब 14 के हुन्छ फिमेल जेनेटल जेनेटल र 13 अनि 14 यो दुइटै मिलाएर के हुन्छ ओभिडक्ट हुन्छ के हुन्छ ओभिडक्ट ओभिडक्ट कहाँ हुन्छ ओभिडक्ट हुन्छ 13 to 14 मेन नाइट्रोजेनियस बेस एक्सट्री मेटेरियल र बेस्ट एन्सर योमा बेस्ट एन्सर भनिदियो भने युरिया हुन्छ यदि एमोनिया एमोनिया पनि हुन्छ होइन एमोनिया पनि हुन्छ यो सेकेन्ड बेस्ट हुन्छ युरिया बेस्ट एन्सर हुन्छ युरिया यदि युरिया छैन भने के हुन्छ एमोनिया एस्परमेथिका अफ टेक्स्ट प्लेस एस्परमेथिका के हुन्छ कलेक्सन अफ स्पर्म त एसिएमबाट त गर्दै गर्दैन अर्कोबाट हुन्छ कलेक्सन अफ स्पर्म गर्छ अदर एनिमल्सबाट ब्लड ग्ल्यान्ड ब्लड ग्ल्यान्ड यो ब्लड ग्ल्यान्ड जुन छ नि ब्लड ग्ल्यान्ड 4 हुन्छ 5 हुन्छ अनि 6 हुन्छ 4 र 5 6 हुन्छ 4 5 6 हुन्छ र यो ब्लड ग्ल्यान्ड के गर्छ फर्म गर्छ फर्म गर्छ कर्पस्कल्स होइन कर्पस्कल्स एन्ड हेमोग्लोबिन हेमोग्लोबिन फर्म गर्छ दुईवटा ब्लड ग्ल्यान्ड के को हुन्छ कर्पस्कल्स र हेमोग्लोबिन फर्म गर्छ र 4 5 6 हुन्छ के हुन्छ सी नम्बर आन्सर विच अफ द फलोइङ इज एन कन्सेन्ट्रिक ट्युब विथिन ट्युब बडी प्लान होइन ट्युब विथिन ट्युब बडी प्लान ट्युब विथिन ट्युब बडी प्लान केमा हुन्छ अर्थवर्ममा हुन्छ यो एमिलिडाहरूमा हुन्छ एमिलिडामा के हुन्छ ट्युब विथिन ट्युब बडी प्लान्स जेनाइटल पेपिलिया म मेलको लागि भनेको थियो सधैँ जेनाइटल पेपिलिया सोध्यो भने मेलमै हुन्छ जेनाइटल पेपिलियामा के हुन्छ सेभेन्टिन र 19 हुन्छ 17 अनि 19 हुन्छ होइन यसरी याद राख्ने हेर यो 16, 17, 18, 19, 20, 21 लेख्ने यो दुइटा होइन अनि यो दुइटामा के हुन्छ प्रोस्टेट ग्ल्यान्ड हुन्छ के हुन्छ प्रोस्टेट ग्ल्यान्ड हुन्छ
अब यो 17 र 19 मा के हुन्छ एसेसोरी ग्ल्यान्ड अनि जेनाइटल पेपिलिया हुन्छ अनि 18 मा हुन्छ मेल जेनाइटल अपर्चर हैन एपर्चर मेल जेनाइटल एपर्चर अनि अर्थोम्सहरु अहिले कति निकै जाम हुन्छ अर्थम लैक्स एक्सक्यूटिव वर्जन यो नहुँदैन गल्ती डिस्टिन्स हेड हुँदैन अर्थवममा के हुँदैन हेड हुँदैन अर्थवममा के हुँदैन हेड हुँदैन लोकोमोसन अफ अर्थवम फेसिलिटेटर भएन लोकोमोसन अफ अर्थवम यो के भनेको थियो 2022 मा लोकोमोसन अफ अर्थ लोकोमोसन केले हुन्छ सिटल हुन्छ के हुन्छ सिटल लोकोमोसन केले हुन्छ सिटल हैन व्हिच अफ द लेयर इज नॉट फाउंड इन व्हिच अफ द फॉलोइंग लेयर इज नॉट फाउंड इन द बॉडी वॉल अफ अर्थवर्म अर्थवर्म मा के पाउँदैन र यो पेरिटोनियम हुन्छ क्यूटिकल पनि हुन्छ एपिडर्मिस पनि हुन्छ तर यो इपिनेरियम हुँदै के हुँदैन यो इपिनेरियम हुँदै अकुरियंस ऑफ द सॉइल में है रा अकुरियंस ऑफ अर्थवर्म सॉइल इंडिकेटेड बाय अर्थवर्म किन सॉइल में होन्छ हैन सॉइल में किन होन्छ अर्थवर्म किन भने यसको सॉइल में नि कसरी बुझ्छु कि त्यहाँ अर्थवर्म छ त्यहाँ स्मॉल के हुन्छ स्मॉल राउंडेड पेलेट हुन्छ हैन यसलाई के भन्छ वर्म कास्टिंग हुन्छ वर्म कास्टिंग वर्म कास्टिंग हिप्स अफ स्मॉल पेलेट्स राउंड पेलेट्स योको कारणले त्यहाँ बुझ्छ कि त्यहाँ अर्थ हुन्छ हैन टिफ्लोसोल्स अफ अर्थवर्म कति बाट स्टार्ट भएको हुन्छ 26 बाट 26 अब 26 त छैन 27 नजिक होला 27 गिजार्ड के माइल हुआ था क्रोसिंग अफ फूड माइल हुआ था गिजार्ड के माइल हुआ क्रोसिंग इफेक्टिव ऑर्गन्स अफ फूड डाइजेशन र इफेक्टिव ऑर्गन्स अफ फूड डाइजेशन सोध्यो भने के हुन्छ आन्सर फ्यारिंग्स हुन्छ तो इफेक्टिव ऑर्गन्स यसलाई फिजियोलोजिकल भनिन्छ के हुन्छ फिजियोलोजिकल डाइजेशन हैन फिजियोलोजिकल तर मेकानिकल डाइजेशन केमा हुन्छ गिजार्डमा हुन्छ केमा हुन्छ गिजार्डमा ओसोफेगस अफ अर्थवर्म ओसोफेगस अफ अर्थवर्म कहाँसम्म एक्सटेन्ड हुन्छ बिओ एमबी नजर यस्तो राख्नु होइन एमपिजी आइए त यो मेरो यो माउथ भयो अनि बकल क्याभिटी त्यसपछि फ्यारिङ्स अनि ओसोफेगस त यो फ्यारिङ्स हुन्छ 3-4 अनि 5-2 अनि यो हुन्छ 8 गिजार्ड त 5-7 सेभेनसम्म के हुन्छ एक्सटेन्ड 5 कतिसम्मसम्म सेभेनसम्म एक्सटेन्ड हुन्छ कतिसम्म सेभेनसम्म द मस्ट मस्कुलर अफ द एलिमेन्ट्री क्यान धेरै मस्कुलर के हुन्छ ठिक हुन्छ गिजार्ड नै हुन्छ के हुन्छ गिजार्ड इम्पोर्टेन्ट ऑर्गन अफ द एथ एथमा के हुन्छ गिजार्ड होइन इआई अनि यो जिएचटी यो जीबाट एट हुन्छ गिजार्ड हुन्छ टिफ्लोसर रिजन इज फाउन्ड इन केमा हुन्छ यस्तो गिजार्डमा होइन यस्तोमा पनि हुँदा इन्टेस्टाइनमा हुन्छ अर्थवर्म इट के इट गर्छ सोइल इट गर्छ कि ह्युमस इट गर्छ कि ग्रास इन्सेक्ट गर्दैन सोइल गर्छ कि ह्युमस गर्छ के गर्छ ह्युमस इट गर्छ होइन ह्युमस गर्छ नो रेड ब्लड सेल्स केमा हुँदैन अर्थवर्ममा हुँदैन स्किन्स यदि ड्राई गरियो भने मर्छ अर्थवर्म के को कारणले मर्छ एस्फेक्टियाको कारणले मर्छ सेप्टल नेफ्रिडिया एन्ड अर्थवर्म प्योर इन्टु सेप्टल नेफ्रिडिया अर्थवर्मको केमा प्योर गर्छ इन्टेस्टाइनमा प्योर गर्छ होइन र यो मेरो एउटा के हुन्छ यो टर्मिनल
टर्मिनल डक्ट जुन हुन्छ नि त्यो केमा ओपन हुन्छ सेप्टल एस्क्रिटरी डक्टमा र त्यो सेप्टल एस्क्रिटरी डक्ट हुन्छ सुपरा इन्टेस्टिनल डक्टमा अनि यो दुईवटा हुन्छ होइन अनि त्यसपछि योमा इन्टेस्टाइनमा हुन्छ ओपन र फर्स्टमा यो टर्मिनल डक्ट केमा ओपन हुन्छ सेप्टल एस्क्रिटरी डक्टमा त सेप्टल एस्क्रिटरी डक्ट सुपरा इन्टेस्टिनल डक्टमा हुन्छ अनि सुपरा इन्टेस्टिनल डक्ट इन्टेस्टाइनमा ओपन हुन्छ अर्थवर्मसँग आई हुने हुँदैन आई हुँदैन तर यसको सेन्स ओर्गन्स के हुन्छ सिम्पल टाइप हुन्छ सिम्पल टाइप हुन्छ सिम्पल टाइप हुन्छ आई तर हुँदैन एस्पर्मेटिक आर युज फर द के हुन्छ स्टोरिङ अफ एस्पर्मेटोज होइन एस्पर्मेटिका टेम्पोररी स्टोरेज गर्छ द मेल जेनेटल एपियरेन्स मेल भनिदियो अब मेल हुन्छ एटिनमा नम्बर अफ टेस्टिस कति पेयर हुन्छ टू पेयर हुन्छ तर यो ओभ्याडी सिङ्गल पेयर हुन्छ वान पेयर सिङ्गल मात्र हुन्छ सिङ्गल पेयरमा हुँदैन सिङ्गल हुन्छ ओभ्याडी एउटा सिङ्गल मात्र हुन्छ द ओभिडिक्स ओभिडियो डक्टर 13 अनि 14मा हुन्छ 14 र 14मा के हुन्छ ओभिडक्ट 13 र 14मा के हुन्छ ओभिडक्ट ग्ल्यान्ड ओपन इन्टु जेनाइटल पेपिलिया अनि द अर्थ फर्म जेनाइटल पेपिलिया भनेको के हुन्छ एसेसरी ग्ल्यान्ड एस्पर्मेटिका अर्थवर्म रिप्रेजेन्ट एस्पर्मेटिका यो मेलमा त हुँदैन मेलमा हुँदैन एक्सक्रिटिभ ओर्गन्स हुँदैन फिमेलको रिप्रोडक्टिभ ओर्गन्स अर्थवर्म्स फार्मर्समा हेल्प गर्छ कसरी बाई डिस्ट्रोइङ ब्याक्टेरिया एन्ड प्रेजेन्स रिड्युसिङ अल्कलिनिटी र एसिडिटी अफ सोइल छ यो हुन्छ रिड्युस अल्कलिनिटी अर एसिडिटी अल्कलिनिटी होइन अल्कलिनिटी गर्दैन अर्को अप्सन पनि पढाउँछु सोइललाई के गर्छ पोरस बनाउँछ होइन सोइललाई के गर्छ पोरस बनाउँछ र इन्क्रिज द फर्टिलिटी गर्छ होइन ओल्डेस्ट युज अफ द अर्थवर्म अर्थवर्मको ओल्डेस्ट युज के थियो यो क्याचिङ फिस गर्नुको लागि होइन बेट फर द क्याचिङ फिस पहिला फिसलाई के गर्छ क्याच गर्नको लागि युज गर्ने गरिन्थ्यो होइन अर्थवर्म के हुन्छ हर्माफ्रोडाइट हुन्छ अर्थवर्म के हुन्छ हर्माफ्रोडाइट दुइटै एउटै बडीमा हुन्छ होइन मेल एन्ड फिमेल मेटामोर्फिसिस डु नोट अकर्स इन अर्थवर्म्स अर्थवर्ममा के हुँदैन मेटामोर्फिसिस हुँदैन विच अफ द फलोइङ इज नट फाउन्ड इन अर्थवर्म अर्थवर्ममा आएर कुन पाउँदैन यो म्याक्रो पाउँदैन होइन यो जति नेफ्रिडियाहरू छ सबै के हुन्छ माइक्रो नेफ्रिडिया पाउँछ तर यहाँ के भनेको छ म्याक्रो नेफ्रिडिया पाउँदैन क्लोरागोजेन्सेस रिसेम्बल हुन्छ केसँग क्लोरागोजेन्सेस त यो के हो एक्सक्रिसनमा हेल्प गर्छ एक्सक्रिसनमा यो मेस फ्लेम सेलसँग के हुन्छ रिसेम्बल गर्छ फ्लेम सेलसँग के हुन्छ रिसेम्बल गर्ने गर्छ गोब्लेट सेल्स के सेक्रेट गर्छ म्युकोस सेक्रेट गर्छ इपिडर्मिस जुन छ नि मेनली केले बनेको हुन्छ बल्क अफ इपिडर्मिस केले फर्म भएको हुन्छ सपोर्टिभ सेलले बनेको हुन्छ होइन इपिडर्मिस मेनली सपोर्टिभ सेलले के हुन्छ फर्म्ड भएको हुन्छ अनि लोकोमोटरी अर्थवर्म इन्भल्भ्स अर्थवर्ममा केले हुन्छ लोकोमोसन र यदि सिटा अप्सनमा छ भने सिटा हुन्छ बेस्ट एन्सर यदि सिटा छैन भने एक्सटेन्सन अफ द बडी इन्क्रिज अफ द बडी कन्ट्र्याक्सन अफ द बडी अल अफ दिज हुन्छ यदि छैन भने यो सबै कुरा बडीको मसल्सको कन्ट्र्याक्सन आउट इन्करेज अफ द मसल्स हुन्छ मिडल पार्ट अफ द सिडा के कन्टेन गरेको हुन्छ मिडल पार्ट हेरेर फर्स्टमा के हुन्छ
बेस हुन्छ, त्यसपछि नोडुल हुन्छ, अनि त्यसपछि के हुन्छ सेटल सेल हुन्छ। यो नुडुल्स हुन्छ, के हुन्छ नुडुल्स बेस होइन, फुट नुडुल्स अर नेक, र यसलाई के भन्छ बेसल, बेसल त यो के हुन्छ नुडुल्स, नुडुल्स। सिलोमिक फ्लुइड्स अफ अर्थवर्म द मोस्ट न्यूमरस एन्ड लार्जेस्ट, धेरै मोस्ट न्यूमरस लार्जेस्ट पाउने सिलोमिक फ्लुइडमा कुन कुरा हो, मोस्ट लार्जेस्ट र धेरै पाउने कुरा कुन हुन्छ, यो फ्यागोसाइट्स हो क्या हो, फ्यागोसाइट्स, फ्यागोसाइट्स हुन्छ मोस्ट न्यूमरस। द क्रोमोफिल सेल्स कहाँ पुग्छ, क्रोमोफिल सेल्स के हुन्छ, यसको सिक्रेट द सेलिभा, के भन्छ सिक्रेट सेलिभा। नर्भ रिङ अफ द अर्थवर्म फर्मड इन सर्किलिङ, नर्भ रिङ कसरी फर्मड हुन्छ, नर्भ रिङ कसरी इन सर्किलिङ द फ्यारिङ्स, फ्यारिङ्सको इन सर्कल गरेर फर्मड हुन्छ। फ्यागोजोम्स के हुन्छ, रेस्पिरेटरी पिगमेन्ट सेल्स, फोटो रिसेप्टर हो, फोटो रिसेप्टर रेस्पिरेटरी पिगमेन्ट भन्ने। अर्थवर्म हेभ नो स्पेसल सेन्स ओर्गन्स, स्टिल दे हेभ सेन्सिटिभ टु हेरम, टचमा साउन्डमा हुँदैन, साउन्डमा हुँदैन, साउन्डमा हुँदैन, टच र टेस्ट, टच र टेस्ट लाइट हुन्छ, टच टेस्ट अनि लाइटमा हुन्छ। मेडियन एपर्चर, एपर्चर अन पियर अन द बडी अफ द अर्थ होम, मेडियन एपर्चर बिचमा हुन्छ र अनपियर हुन्छ। फिमेल जेनिटल पोर हुन्छ, फिमेल जेनिटल पोर सिङ्गल, स्पर्मेटिका अङ्ग के को लागि हुन्छ, फिमेल कोपुलेटरी ओर्गेन हो, स्ट्रक्चर फोर स्टोरिङ स्पर्म्स, स्ट्रक्चर स्टोर गर्छ स्पर्मलाई होइन, स्पर्मलाई। द कोपुलेटरी पेयर अफ अर्थवर्म विच अफ टु पोरोसिस टेक्स प्लेस, रिसिप्रोकल गर्छ तर इन्टर्नल गर्दैन, त्यसले हुँदैन, क्रोस र रिसिप्रोकल गर्छ, इन्टर्नल गर्दैन, इन्टर्नल गर्दैन, बिनम्बर अनुसार हुन्छ, रिसिप्रोकल अरू क्रोस फर्टिलाइजेसन गर्छ। फ्यारेन्जियल सिक्स ओपन हुन्छ, सिक्समा केमा बक्कल क्याभिटीमा ओपन हुन्छ, बक्कल क्याभिटीमा पनि। अर्थवर्म इन्क्रिज द के गर्छ, सोइललाई फर्टिलिटी, सोइलको फर्टिलिटीलाई इन्क्रिज गर्छ अर्थवर्म। इफ द स्पिरिट इज स्प्रिङ्क्लिङ ओभर द लिभिङ अर्थवर्म, अ व्हाइट मिल्की फ्लुइड कम आउट, इट इज नोन एज सिलोमिक फ्लुइड, के हुन्छ सिलोमिक फ्लुइड अफ अर्थवर्म। लोकोमेटरी स्ट्रक्चर अफ नेरिस, नेरिसको लोकोमेटरी ओरी स्ट्रक्चर के हुन्छ, प्यारापोडिया हुन्छ, के हुन्छ कति लिचिज, लिच के हो, लिच जुन हुन्छ नि यो सन्गी कुरा, लिच जुन छ यो खुन खान्छ, लिच के खान्छ खुन खान्छ र बडीको भएर बस्छ अनि खुन खान्छ, यो कसैलाई भन्छ सेन्गुफेरस र इक्टोपेरासाइट, बोथ बी एन्ड सी हुन्छ। विच वान एसिस द लोकोमोसन, के लोकोमोसनमा हेल्प गर्छ, एसिस इन लोकोमोसन्स, क्लाइटेलम इन अर्थमा हुँदैन, ट्राइकोसिस्ट इन प्रानेसियम यो पनि हुँदैन, निरोप्लास्ट इन ओभेलिया पनि हुँदैन, सर्कस गर्छ हिरोडिनियामा, यो करेक्ट छ 77। द सेगमेन्ट्स अफ द अर्थ होम बियरिङ माउथ, माउथ कसले गर्छ एस्ट्रोमियम, द फ्लेसी लोब फोल्ड, द फ्लेसी लोब फोल्ड हुक लाइक ओभर ह्याङ्गिङ, ओभर ह्याङ्गिङ यो के हुन्छ प्रो एस्ट्रोमियम हुन्छ, प्रो एस्ट्रोमियम। द लास्ट सेगमेन्ट अफ द अर्थ होम
लास्ट सेगमेंट अफ द अर्थ होमलाई के पनि भनिन्छ युरो स्टाइल भनिन्छ पेरिस्टोन प्रोस्टोन पनि भनिन्छ पाइजिटियम भनिन्छ के हुन्छ पाइजिटियम सेमिनल भेसिकल्स कतिमा हुन्छ 12 सेगमेन्टमा हुन्छ 12 सेगमेन्टमा हुन्छ फ्यागोसाइटिक सेल्स आर फाउन्ड इन द सेलोमिक फ्लुइड द स्केलेटन अफ फेरिटिमा कस्तो हुन्छ हाइड्रोस्टेटिक स्केलेटन हुन्छ द सेलोमिक फ्लुइड सेक्रेटेड बाई द पेराइटल पेरिटोनियमबाट के हुन्छ सेक्रेटरी प्लस सेक्रेट हुन्छ होइन क्लोरागोजियन सेल्स आर फोर र क्लोरागोजियन सेल्स फोर यो एक्सक्रेसन अफ वाटर हुँदैन फ्याट स्टोरेजको लागि हुन्छ र केमा हेल्प गर्छ एक्सक्रेसनमा हेल्प गर्ने गर्छ होइन एक्सक्रेसनमा हेल्प गर्छ विच अफ द फलोइङ सेलम इज लार्जेस्ट कुन हुन्छ एम्बियोसाइट्स हुन्छ के हुन्छ एम्बियोसाइट्स अर फ्यागोसाइट्स हुन्छ एम्बियोसाइट्स अर एम्बियोसाइट्स क्युटिकल इज सेक्रेटेड बाई केले हुन्छ इपिडर्मिसले हुन्छ क्युटिकल्स केले सेक्रेट हुन्छ इपिडर्मिसले होइन इपिडर्मिसले क्युटिकल सेक्रेट हुन्छ अनि द पार्ट अफ एस्पर्मेथिका द्याट एक्ट एज ए स्टोर हाउस अफ एस्पर्म्याटोजुआ द पार्ट अफ एस्पर्म्याटोजुआ एस्पर्मेथिका त स्टोर गर्छ के स्टोर गर्छ एस्पर्म्याटोजुआलाई डाइभर्टिक्युलम होइन डाइभर्टिक्युलम र यो एम्प्युला जुन छ नि यो केमा हेल्प गर्छ न्युट्रिसन दिन्छ होइन न्युट्रिसन दिन्छ कसले यो स्पर्मलाई स्पर्महरूलाई के गर्छ न्युट्रिसन टु स्पर्म एम्पुला यो डाइभर्टिक्युलम के गर्छ स्टोर गर्ने गर्छ डाइभर्टिक्युलम यसको याद राख्ने होइन DIS A डिसान याद राख्ने डिसान द मोड अफ न्युट्रिसन इन अर्थहोमको न्युट्रिसन कस्तो हुन्छ स्याप्रोजोइक हुन्छ अर्थहोम बेस्ट एन्सर चुज गर्नु पऱ्यो भने युरियोटेलिक हुन्छ तर बोथ ए एन्ड बी छ भने एमोनोटेलिक पनि हुन्छ युरियोटेलिक पनि हुन्छ बोथ ए एन्ड बी हुन्छ र बेस्ट चुज हो भने युरिकोटेलिक हुन्छ युरियोटेलिक हुन्छ के हुन्छ युरियोटेलिक र वेल फेड अर्थोम के हुन्छ एमिनोटेलिक वेल फेड अर्थोम हुन्छ एमिनोटेलिक द ओरिजिन अफ नेफ्रिडियाको इक्टोडोम हो होइन यो के हुन्छ एक्सक्रिटरी सिस्टम के हुन्छ मेसोडर्मल हुन्छ होइन मेसोडर्मल एक्टोडर्मल हुन्छ के हुन्छ एक्टोडर्मल ओरिजिनल अफ नेफ्रिडिया इन अर्थम के हुन्छ एक्टोडर्मल फोटो रिसेप्टर्स आर द युनिसेलुलर इन अर्थवर्म्स एन्ड मोस्ट एबोनेन्ट अफ द स्किन फोटो रिसेप्टर आर युनिसेलुलर इन अर्थवर्म आर मोस्ट एबोनेन्ट इन द स्किन अफ कहाँ धेरै के हुन्छ मोस्ट हुन्छ पेरिस्टोमियम र प्रोटोस्टोमियम पेरिस्टोमियम र प्रोटोस्टोमियममा के हुन्छ मोस्ट एबोन्डेन्ट हुन्छ होइन यहाँ पनि हुन्छ तिनीहरूले बोथ ए एन्ड बी हुन्छ एन्ड द डिफरेन्स बिट्विन द सेप्टल एन्ड फेरेन्जियल नेफ्रिडिया डिफरेन्स बिट्विन सेप्टल एन्ड फेरेन्जियल नेफ्रिडिया के हुन्छ इन अर्थवर्म रिफर्स टु के हुन्छ डिफरेन्स बिट्विन द सेप्टल एन्ड फेरेन्जियल नेफ्रिडिया फर्नेल हुन्छ के हुन्छ फर्नेल के हुन्छ यो डिफरेन्स हुन्छ सेप्टल र फेरेन्जियलको नेफ्रिडियाको बिचमा के हुन्छ फर्नेल हुन्छ यहाँ र टर्मिनल डक्ट अफ सेप्टल नेफ्रिडिया अफ अर्थहोम ओपियन्स इन टु हेयर पियर सेप्टल स्क्रुटरी क्यानलमा हुन्छ ओपियन के हुन्छ पियर सेप्टल स्क्रुटरी क्यानलमा के हुन्छ ओपियन हुन्छ पेयर सेप्टल स्कोटिक क्यानलमा के हुन्छ ओपियन हुन्छ